You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1282 जनामा कोरोना संक्रमण पुष्टि। 42औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइयो। गठबन्धनमा आबद्ध दलसँग छलफल गर्ने दाबी। अब समाचार विस्तारमा। नेपालमा सोमबार थप 1282 जनामा संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12081 पीसीआर परीक्षणका क्रममा 975 जना र 3407 एन्टिजन परीक्षणका क्रममा 307 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,83,221 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,103 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1262 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,62,416 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 18,848 सक्रिय संक्रमित आइसोलेसन र 256 जना क्वारेन्टाइनमा छन्। 42औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र माताहत निकाय तथा सरोकार संस्थाले विभिन्न कार्यक्रम गरी दिवस मनाएका हुन्। सबैका लागि पर्यटन, विश्वव्यापी पर्यटनको प्रवर्धन नारासहित हरेक वर्ष सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस मनाइन्छ। दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल पर्वतारोहण संघको नागपोखरी स्थित आफ्नो नवनिर्मित भवनको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा देउवाले सरकारले आर्थिक वृद्धि र विकासका लागि पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखी विभिन्न कार्यक्रम कार्यान्वयन तय गरेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको पूर्वाधार विकास र नयाँ गन्तव्यको पहिचानका लागि सरकार सहुलियत दिन सहजीकरण र सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। पर्वतीय पर्यटनसँग सम्बन्धित सूचना तथा जानकारी उपलब्ध गराउने भएकोले यस प्रोफाइलमा समावेश राखिने जानकारी विश्वसनीयता वैधतामा ध्यान दिन आग्रह गर्दछु। यसलाई निरन्तर रूपमा अत्यावधिक गर्नका लागि नेपाल सरकारले आवश्यक सहयोग गर्ने नै छ। अन्तमा पुनः विश्व पर्यटन दिवसको उपलक्ष्यमा बधाई तथा शुभकामना दिँदै यस क्षेत्रमा सबै उत्तरोत्तर प्रगति कामना गर्छु। धन्यवाद। जय नेपाल। त्यस्तै उहाँले पर्यटन व्यवसायीहरूलाई सम्मान गर्नुभएको थियो। कोभिड महामारीले पछिल्लो 2 वर्ष उल्लेख्य संख्यामा पर्यटन आउन सकेनन्। पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2021 का 8 महिनामा 66,000 भन्दा बढी पर्यटक नेपाल आएका छन्। अघिल्लो वर्ष सन् 2020 मा पर्यटक आगमन संख्या 2,30,085 मात्र छ। सन् 2019 मा 11,97,191 बाह्य पर्यटक नेपाल घुम्न आएका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सरकार विस्तारमा देखिएको कानुनी जटिलता हटाएर तत्काल प्रक्रिया सुरु गर्नुपर्नेमा जोड दिँदै गठबन्धनमा आबद्ध दलसँग छलफल गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सोमबार बसेको स्थायी समितिको बैठकले मन्त्री परिषद विस्तारमा देखिएको कानुनी जटिलतालाई अविलम्बन समाधान गरेर अघि बढ्न गठबन्धनमा संलग्न दलसँग परामर्श गर्ने निर्णय गरेको हो। बैठकमा सरकार विस्तारका लागि कानुनी जटिलता, अध्यादेश तथा सर्वोच्च अदालतमा रहेको मुद्दा लगायत विषयमा छलफल भएको एक नेताले जानकारी दिए। बैठकले पार्टी सदस्यताको नवीकरण असोज मसान्तसम्म गर्ने नयाँ कार्यतालिका तय गरेको छ। यस्तै टोल भेला आगामी कार्तिक 6 गतेसम्म गर्ने, कार्तिक 13 गतेदेखि वडा सम्मेलन र आगामी मङ्सिर 4 गते स्थानीय पालिका सम्मेलन गर्ने गरी कार्यतालिका तय गरेको माओवादी नेता देव गुरुङले बताउनुभयो। स्थायी समितिले के निर्णय गर्यो? एउटा विषय मात्रै केन्द्रित थियो। खास गरी सङ्गठनको आन्तरिक जीवनमा पार्टी सदस्यता नवीकरण गर्ने कुरा, भेला गर्ने कुरा, सम्मेलन गर्ने कुरा लगायतका विषयहरूको कार्यतालिकाको बारेमा चाहिँ थोरै कार्यतालिका संशोधनको लागि टाइम पोस्टपोनको लागि मात्रै बसेको थियो। त्यही विषयमा चाहिँ निर्णय गरेर उठेको। त्यो त कानुनी प्रक्रियाहरू नै नटुङ्गिएको हुनाले त्यो विषयमा प्रवेश नै भएको छैन भन्ने थियो।
पालिका, वडा र टोल सम्मेलनका बारेमा केही दिन समय थप गरिएको भए पनि राष्ट्रिय सम्मेलनको कार्यतालिका बारेमा भने कुनै परिवर्तन गरिएको छैन। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म गर्ने निर्णय यसअघि नै गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सोमबार पनि प्रतिनिधि सभा बैठकमा नाराबाजी सहित विरोध गरेका छन्। सोमबार बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर विरोध गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। सो क्रममा उनीहरूले एमाले कारबाही गरेका सांसदहरूलाई सदनमा प्रवेश गराएको भन्दै नाराबाजी गरेका थिए। विरोधपछि सभामुख अग्नि सापकोटाले पटक पटक बैठक सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। त्यस्तै सभामुख सापकोटाले अदालतमा विचाराधीन विषयमा संसदमा छलफल नहुने भन्दै ध्यानाकर्षण गराउनु भएको थियो। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सभाको बैठक नियमित रूपले अवरोध गर्दा विभिन्न महत्त्वपूर्ण विषयमा छलफल हुन बाधा व्यवधान पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको समान दायित्व हो। सभामा आफ्ना कुराहरू राखेर बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिन हुन अनुरोध गर्दछु। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमाथि सङ्घीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। सर्वप्रथम राष्ट्रपतिको कार्यालयबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्र प्राप्त हुन आएको छ। म सोको ब्यौरा पढेर सुनाउँछु। सङ्घीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएको देहाय बमोजिमको विधेयक सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, विधेयक नम्बर 1, विधेयकको नाम विनियोजन विधेयक 2078, प्रमाणीकरण मिति 2078-67, तोय नारायण गेवाली सचिव, मिति 2078-67। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई यस सभामा उत्पत्ति भएका आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिन्छु। सदस्यहरू, अब अर्को बैठक 2078 साल असोज 14 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। एमालेका सांसदहरूको विरोधका बीच सभामुख सापकोटाले राष्ट्रपति कार्यालयबाट विनियोजन विधेयक प्रमाणीकरण सम्बन्धी प्राप्त पत्र पढेर सुनाउनु भएको थियो भने प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभाबाट पारित भएका आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 सम्बन्धी सूचना पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असोज 14 गते बोलाइएको छ। माधव नेपाल लगायत 14 सांसदलाई पदमुक्त गर्न गरिएको सिफारिस सभामुखले कार्यान्वयन नगरेको भन्दै एमाले सङ्घीय संसदको दुवै सदनमा निरन्तर विरोध गरिरहेको छ। राष्ट्रिय सभाको बैठकले आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 पारित गरेको छ। सोमबार बसेको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त दुवै विधेयक पारित गरियोस् भनी सदनमा छुट्टा छुट्टै प्रस्ताव पेश गर्नुभएको थियो।
छलफलमा भाग लिने कोही नभएपछि दुवै विधेयकलाई माथिल्लो सदनले बहुमतले पारित गरेको हो। त्यसअघि बैठक प्रारम्भ हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले उभिएर विरोध जनाएपछि अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सोही पार्टीका सांसद परशुराम मेगी गुरुङलाई बोल्न समय दिनुभएको थियो। सांसद गुरुङले अर्थ सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएको विधेयकका सन्दर्भमा आपत्ति जनाउनुभयो। वर्तमान सरकारले विभिन्न व्यक्तिलाई आय कर छुट र स्रोत खोज्न नपर्ने गरी प्रतिस्थापन विधेयक ल्याएको उहाँले आरोप लगाउनुभयो। हामी हाउसमा किन विरोध गरिरहेका छौँ भन्ने प्रसङ्गलाई मैले जोड्नको लागि पृष्ठभूमिको रूपमा यो कुरा राख्दैछु अध्यक्ष महोदय, र यो गम्भीर विषय भएको हुनाले मैले समयको लागि पनि अनुरोध गर्न चाहन्छु। र यसो भएको हुनाले वास्तवमा त्यस्तै गरेर संविधानको भाग 25 ले जो सम्पत्तिको हकको कुरा गर्छ अध्यक्ष महोदय, यो सम्पत्तिको हकमा जो गैर कानुनी आर्जन छ, जुन आर्जनलाई कानुनले चिन्दैन, त्यसलाई सम्पत्तिको रूपमा हाम्रो संविधानले ग्रहण गरेको छैन अध्यक्ष महोदय। त्यसो भए हुनाले जुन कुरालाई सम्पत्तिको रूपमा हाम्रो संविधानले चिन्दैन, ग्रहण गर्दैन, त्यस्तो आर्जनलाई यहाँ वैध बनाउन खोजिँदैछ सभामुख महोदय। त्यो कालो चिजलाई सेतो बनाउन खोजिँदैछ अध्यक्ष महोदय। त्यसैले मैले प्रसङ्गमा आउँदैछु, हामी किन यो विरोधलाई जारी राखिरहेका छौँ। यो संसदको जो हाम्रो दलले हिजो अस्तिदेखि नै जुन हिसाबबाट हामीले विरोध जारी राखेका छौँ, त्यो जारीको कन्टिन्युएसन किन जरुरी छ, हामी किन गरिरहेका छौँ भन्ने प्रसङ्गलाई नै जोडेर मैले यो कुरा राख्न खोजिरहेको छु अध्यक्ष महोदय। र यसो भएको हुनाले जुन कुरालाई हाम्रो संविधानले आर्जनको रूपमा मान्दैन, जसलाई जुन हिसाबबाट यो भूत प्रभावी कानुन बनाएर यसरी कालो धनहरूलाई सेतो बनाउने कुरालाई चाहिँ इन्कार गरेको छ, यी सब कुराहरूको बावजुद जुन रूपबाट यो विधेयकमा यो आएको छ, यो असाध्यै गम्भीर छ। सांसद गुरुङले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार सम्बन्धी कानुनलाई प्रभावित नहुने गरी करको दायरा मात्रै विस्तार गर्न लागेको स्पष्ट पार्नुभयो। चिकित्सक, कानुन व्यवसायी लगायतका जो व्यवसायीहरू त्यहाँ स्पष्ट तोकिएको छ, फल्न व्यवसायी भनेर, ती व्यवसायीहरूको सन्दर्भमा कर छुटको कुरा गरिएको छ र ती सबैलाई करको दायरामा ल्याउने कुरा गरिएको छ। करको दायरामा ल्याएर त्यसलाई विस्तार गर्ने, करको विस्तार गर्ने योजना अन्तर्गत त्यहाँ राखिएको कुरामा स्पष्ट गर्न चाहन्छु। र यसको अर्थ के होइन भने भ्रष्टाचार ऐन, निवारण ऐन, सम्पत्ति शुद्धिकरण ऐन लगायतका ऐनहरू जो छन्, ती ऐनहरू आफ्नो ठाउँमा तिनले आफ्नो काम गरिराख्छन्। त्यसकारण ती ऐनहरूको काम गरिरहने सन्दर्भमा मैले ती करहरू छुट गरेर अहिले यो कोभिड लगायतका समस्याहरू भएको सन्दर्भमा अरूलाई पनि, जस्तो साना कतिपय दर्ता भएका कम्पनीहरूलाई पनि फेरि रिन्यू गर्नको लागि अथवा हटाउनको लागि भने छुट दिइएको छ। विभिन्न छुट दिने सन्दर्भमा यो सन्दर्भमा कानुन व्यवसायी, चिकित्सक, कलाकारहरूलाई पनि त्यो छुटहरू दिएको कुरामा जानकारी गराउन चाहन्छु। राष्ट्रिय सभाको अर्को बैठक यही असोज 17 गते दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले दल सम्बन्धी अध्यादेश फिर्ता लिने विषयमा सल्लाह भइरहेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रधानमन्त्री देउवाले अध्यादेश फिर्ता लिने विषयमा सल्लाह भइरहेको बताउनु भएको हो। अध्यादेशका बारेमा प्रधानमन्त्री देउवाले संसद भवनमा नै माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छलफल गर्नुभएको हो। छलफल उहाँले यस विषयमा सल्लाह भइरहेको बताउनु भएको हो। त्यस्तै नेकपा समाजवादीका नेता विरोध खतिवडाले दल सम्बन्धी अध्यादेश फिर्ता लिने सहमति भएको जानकारी दिनुभयो। उहाँले अध्यादेश फिर्ता भएपछि मन्त्री परिषदले पूर्णता पाउने बताउनुभयो। त्यस्तै जनता समाजवादी पार्टीका नेता मोहम्मद इस्तियाक राईले अहिले दल सम्बन्धी अध्यादेशको औचित्य समाप्त भएकाले अब फिर्ता लिनुपर्ने बताउनुभयो। उहाँले एउटै दलमा बस्न नसक्नेलाई अन्य दलमा जाने बाटो खुलाउनका लागि अध्यादेश ल्याएको र अब त्यसको आवश्यकता सकिएको बताउनुभयो। प्रधानमन्त्री अध्यादेश फिर्ता लिने कुरा आज हो, फिर्ता लिने कुरो भएको छ। अब क्याबिनेट प्रक्रिया पुर्याएर जानुपर्ने हुनाले अब क्याबिनेट सायद बस्यो, बस्दै होला, त्यो चाहिँ तपाईँहरूले पत्ता लगाएर मलाई भन्नुपर्छ। त्यसपछि मन्त्री परिषदले पूर्णता पाउने भयो, त्यो त प्रोसेस सामान्य कुरो भन्छ र, त्यो त सामान्य कुरो हो नि भने पका भान्सा पकाएको खाना चाहिँ नि अब पाकेपछि खाने हो भनेर सोधेको कुरो
सरकार बनाएको छ अपूर्ण छ भनेपछि त्यसले पूर्णता पाउने प्रक्रिया आफ्नो ढङ्गले अगाडि बढिहाल्छ नि त। बस्न नखोज्नेलाई हामीले चाहिँ सहजता प्रदान गरिनुपर्दछ भन्ने हाम्रो उद्देश्य थियो। त्यो अनुसार चाहिँ अध्यादेश आयो। त्यो चाहिँ अब दर्ता भइसकेको अवस्था हो। त्यो अध्यादेश अब फिर्ता हुनुपर्छ भन्ने चाहिँ भनेको अब त्यसको आवश्यकता सकियो। आवश्यकता सकिसक्यो। जसफा नै फुट्न लाग्यो अब मन्त्रीपरिषद विस्तार गर्यो भने भन्ने दबाब त तपाईँहरूले नै दिनुभएको थियो निष्क्रिय गर्नको लागि। होइन, हामीले त चाहिँ किन यो फुट्नैका लागि होइन, यो अध्यादेशले चाहिँ दलीय विकृतिहरू बढ्छ। अहिले चाहिँ अब जुन उद्देश्यका तहत लागेका थियौँ त्यो चाहिँ भयो, किनकि यो एउटा राजनीतिक द्वन्द्व थियो, अदालतको एउटा भर्डिक्ट थियो। हामीले सहजता स्वरूप चाहिँ यो सरकार चल्न दिनुपर्छ, भोटिङ राइट्स हुनुपर्छ भन्ने त्यसमा पनि अवरोध गर्दै थिए। लोकतान्त्रिक मूल्य मान्यता र संविधान र कानुनलाई मिचेर चाहिँ विघटन गरियो। अनि त्यो विघटन गर्नु हुँदैन भने त्यही पक्षका सांसदहरूको भर्डिक्टलाई पनि निषेध गरियो। त्यो निषेध गरिँदा उहाँहरूलाई चाहिँ सहायता प्रदान गरेर चाहिँ लोकतन्त्र जोगाउनका लागि यो संहिता गणतन्त्र र विभिन्न बलिदानबाट प्राप्त उपलब्धिहरूलाई संरक्षित गर्नका लागि केही निर्मम कदम पनि उठाउनु परेको अवस्था थियो। त्यो उठाइयो र चाहिँ त्यो सहजता स्वरूप चाहिँ हाम्रो पनि चोइटियो उहाँहरूलाई सहायता प्रदान गर्दा। हामीले त्यो अध्यादेश नआउँदा त यत्रो चाहिँ हाम्रो लडाइँ सङ्घर्ष भयो, त्यो जान्थेन। अब हाम्रैसँग बस्न नखोज्नेलाई त हामीले अवसर दियो नि। उहाँले अब दल विभाजन सम्बन्धी कानुनलाई निरन्तरता दिए दलभित्र विकृति पैदा हुने धारणा राख्नुभयो। नेपाली कांग्रेसका प्रभावशाली नेता रमेश लेखकले अब 1-2 दिनभित्रै सरकारले पूर्णता पाउने स्पष्ट पार्नु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता लेखकले अहिले आफ्नो पार्टीको मात्रै एकमना सरकार नभएको र सरकारमा गठबन्धनको सहभागिता रहेकाले केही राजनीतिक र वैधानिक समस्या समाधान गर्नुपर्ने भएकाले सरकार विस्तारमा ढिलाइ भएको बताउनुभयो। उहाँले छिट्टै मन्त्रीमण्डलले पूर्णता दिन छलफल भइरहेको जानकारी दिनुभयो। नेता लेखकले वर्तमान सरकारले सबैभन्दा प्राथमिकता दिएर कोभिड-19बाट नेपाली जनतालाई कोभिडको जोखिमबाट बचाउन प्रण लिएको र सोही अनुसार काम गरिरहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले तोकिएकै मितिमा पार्टीको 14औं महाधिवेशन पनि सम्पन्न हुने दावी गर्नुभयो। 21 वटा जिल्लाहरूको अहिले जुन तालिका पार्टीले प्रकाशन गरेको छ त्यो तालिका बमोजिम दशैंभित्र नै जिल्ला अधिवेशन हुनेछ। कुनै कुनै जिल्लामा अत्यन्त विषम परिस्थिति भयो, बाढी पहिरोका कारणले अथवा प्राकृतिक अरू कारणले अवरोध भएको अवस्था बाहेक 21 वटा हिमाली जिल्लामा जिल्ला अधिवेशन पनि दशैंभित्रै गरिसक्ने भन्ने पार्टीको लक्ष्य रहेको छ र तदनुरूप हामी 21 वटा पहाडी जिल्लामा दशैंभित्रै क्रियाशील वडादेखि जिल्लासम्मको अधिवेशनहरू सम्पन्न हुनेछन्। बाँकी रहेका मैले अघि निवेदन गरेको 8 वटा जिल्लाको आज भोलिमा सूची प्रकाशन हुनेछ र दशैंभित्रमा 77 वटै जिल्लाको वडा र पालिकाका अधिवेशन भइसक्नेछन्। अधिकांश वडा र पालिकाको अधिवेशनहरू सम्पन्न भइसकेका छन्। त्यसो भएको हुनाले सारांशमा संक्षेपमा भन्नुपर्दा नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया सुरु भइसकेको छ। तयारीहरू अगाडि बढिसकेका छन् र हामी समयमै महाधिवेशन गर्ने अठोटका साथ लागि परेका छौँ। नेपाली जनतालाई, नेपाली नागरिकलाई कोभिड-19 को जोखिमबाट बचाउने यो सरकारको पहिलो जिम्मेवारी हो, पहिलो कर्तव्य हो भनेर सरकारले पनि घोषणा गरेको छ। न्यूनतम साझा कार्यक्रममा पनि त्यो विषय अभिव्यक्त भएको छ। त्यसका सँगसँगै कोभिड-19 को प्रभावले मुलुकमा उत्पन्न विषम परिस्थिति, यसको प्रभाव आर्थिक क्षेत्रमा नकारात्मक रूपले परेको छ, सामाजिक सांस्कृतिक क्षेत्रमा नकारात्मक रूपले परेको छ, उद्योग वाणिज्यको क्षेत्रमा नकारात्मक रूपले परेको छ। त्यसकारण यी सबै नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्ने र मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने लगायतका विषयहरू प्राथमिक हुन् भनेर सरकारले पहिचान गरेको छ। त्यसो भएको हुनाले आज नेपाली जनतालाई कोभिड-19 को प्रकोपबाट बचाउनका लागि अत्यन्त द्रुत गतिले सरकारले खोपको व्यवस्था गरेको छ। मन्त्री परिषदको विस्तार भएको छैन भन्ने विषय पनि उठेको छ। म के आग्रह गर्न चाहन्छु भने वास्तवमा धेरै ढिलो भएको छ। मन्त्री परिषद विस्तार हुनु पर्थ्यो, अहिलेसम्म विस्तार नभएको कुरा आलोचनाको विषय बनेको छ।
तथापि म के आग्रह गर्न चाहन्छु भने गठबन्धन सरकार छ, विभिन्न राजनीतिक दलहरू मिलेर बनाएको छ। ती राजनीतिक दलहरूमा पनि विभाजन भएर आएका राजनीतिक दलहरूलाई संयुक्त रूपमा संलग्न गरेर सरकार बनाउनु पर्ने अवस्था छ। त्यसो भएको हुनाले कतिपय राजनीतिक जटिलताका कारणले, कतिपय वैधानिक कानुनी अप्ठ्याराका कारणले सरकार मन्त्री परिषद विस्तार गर्ने कुरामा ढिलो भएको छ। तथापि राजनीतिक जटिलतालाई पनि कम गर्न र वैधानिक व्यवस्थाहरूलाई पनि सबै दृष्टिगत गरेर अगाडि बढेर मन्त्री परिषद विस्तार गर्ने कुरामा यो सरकारमा संलग्न हुने सबै राजनीतिक दलका मुख्य नेताहरूका बीचमा संवाद भइरहेको छ, छलफल विचार विमर्श भइराखेको छ र चाँडै मन्त्री परिषदको विस्तार हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। दशैं अघि नै 77 वटै जिल्लामा अधिवेशन सम्पन्न हुने लेखकको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता खगराज अधिकारीले लगातार संसदमा विरोध हुँदा पनि सरकार तमासा हेरेर बसेको आरोप लगाउनु भएको छ। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अधिकारीले आफूलाई लोकतन्त्रवादी भन्ने काङ्ग्रेस नेतृत्वको सरकारले संसदमा देखाएको गतिरोध अन्त्य गर्न कुनै भूमिका निर्वाह नगरेको र तमासा हेरेर बसेको आरोप लगाउनु भएको हो। उहाँले सरकारले अहिले गैर जिम्मेवारी प्रवृत्ति देखाएको तर्क गर्नुभयो। अधिकारीले अकस्मात संसद बन्द गरी दलीय व्यवस्थालाई समाप्त गर्ने सत्ता गठबन्धनको षड्यन्त्रको जारी रूप संसदमा देखाएको धारणा राख्नुभयो। त्यस्तै उहाँले सरकार आफ्नो नीति र सिद्धान्तमा विश्वस्त नरहेको आरोप लगाउनुभयो। सधैँ तपाईले अघिल्लोचोटि अकस्मात बन्द गरेर दलीय व्यवस्था लोकतन्त्र समाप्त पार्ने जुन षड्यन्त्र गरियो त्यो षड्यन्त्रको जारी रूप न हो यो, हैन? र यसले के देखायो भने सरकार न नीतिमा न सिद्धान्तमा न लोकतन्त्रमा न गणतन्त्रमा विश्वस्त छ र हुँदा त लुटेको झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन IMF समेत, हैन, यो चाहिँ नि आतंककारी ल समेत एक्ट हुने, त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस्तो बेला यो संसदलाई उसले त मिनिमाइज गर्यो नि, उसले त संसदको ढाडमै टेकिरहेको छैन। यसबारे त तपाईहरुले संसदमा छलफल गर्नुपर्ने हो, संसदमा छलफल गर्नुपर्ने। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, एक दिन सामान्य प्रधानमन्त्री केपी ओलीले प्रश्न उत्तर गर्दाखेरि निम्सारा प्रश्नको उत्तर के दिनु र भन्दाखेरि काङ्ग्रेसले बहिष्कार गर्यो। बहिष्कार मात्रै गरेको हामीले हाउस रोक्यौँ, वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ, अनि त्यसको उपाय निकाल्यौँ, दुई पक्ष राखेर हामीले संसद चलायौँ। अहिले त्यही काङ्ग्रेसको नेतृत्वमा संसद छ। अरू त अब लुटेको धन सेतो बनाउन लागेकाहरूलाई त मैले के भन्नु र, होइन? तर न्यूनतम पनि आफूलाई लोकतान्त्रिक भन्ने काङ्ग्रेसले यो तमासा के हेरेर बसेको छ त्यो मलाई थाहा छैन। जस्तै अब अध्यादेश निस्किने पार्ने कुरो आइरहेको छ, अब के भन्नुहुन्छ? होइन, यो त जे गरे पनि भएको छ। तपाईँ मिडियामेनहरू पनि के गर्नुहुन्छ, कुनै नागरिक समाज कुन दुला सुत्या थाहा छैन। यसले त सिस्टम गणतन्त्र र लोकतन्त्र नै भनौँ निर्दलीय व्यवस्था आउँदैछ त। यो त कसरी आउँदैछ भन्नु होला भने दलबाट जित्ने, अनि त्यसै 76 को सरकार नबन्ने बित्तिकै 2 मा त बहुमत कसैको आउँदैन, अनि 3 मा विश्वासको मत नदिने 10वटा 15वटा दल भयो, थ्रेसहोल्ड पनि खत्तम, अनि 76 5 मै जान्छ। अनि दिने पछि जहाँ भोट हाले नि चुनाव चिन्ह सूर्यमान लडेर आउने, रुखान लडेर आउने, यहाँ जता पल्टी पनि हुने भनेपछि जनतालाई तिमी पार्टीमा बस भन्ने, हामी निर्दलीय हुन्छौँ सामन्त हुन्छौँ भनेको होइन। निर्दलीय व्यवस्था त पुनरावगमन हुने अवस्था गम्भीर खतरा भयो कि भएन। अधिकारीले बजेट अध्यादेशको प्रतिस्थापन विधेयकमा कालो धनलाई सेतो बनाउने प्रावधान राखिएको भन्दै यसले अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने र नेपाल नै कालो सूचीमा पर्ने खतरा रहेको बताउनुभयो। दशैंमा घर जाने यात्रुलाई लक्षित गरेर सरकारले अग्रिम टिकट बुकिङ खुल्ला गरेको छ। काठमाडौँमा विभिन्न व्यापार व्यवसाय जागिर र अध्ययनका लागि बसेका मानिस चाडपर्व मनाउन घर जाने गरेकाले यसलाई सहज तथा व्यवस्थित बनाउन सोमबारबाट अग्रिम टिकट बुकिङ खुल्ला गरिएको हो। गत वर्ष कोरोना संक्रमणका कारण अग्रिम टिकट बुकिङ खुल्ला गरिएको थिएन। यस वर्ष भने समयमा नै अग्रिम टिकट बुकिङ खुल्ला गरिएको हो। यसका लागि नयाँ बस पार्क सञ्चालन गरेको
स्वच्छ बहुउद्देश्य प्रणालीले यातायात व्यवसायीको सहकार्यमा 11 टिकट बुकिङ काउन्टर थप गरेको छ। अग्रिम टिकट बुकिङ खुल्ला भएसँगै बिहानैदेखि सर्वसाधारणहरू बसको टिकट काट्न नयाँ बस पार्क पुगेका थिए। तर अग्रिम टिकट बुकिङ खुल्ने बित्तिकै केही गन्तव्यका बसको टिकट नै नपाएको सर्वसाधारणहरूले गुनासो गरेका छन्। बिहानैदेखि लाइनमा बस्दा पनि बसको अभाव रहेको भन्दै उपलब्ध रहेका बसको टिकट सकिएको भन्दै फर्काइएको उनीहरूको गुनासो छ। 25 गते जान पर्ने, 25 गते कुनै गाडीको टिकट छैन, 26 गते जानुहोस्, 21 गते खाली छ, 24 गते खाली छ, 27 गते खाली छ भनेर त भएन नि सर। एउटा आफ्नो पनि त म्यानेजमेन्ट हुन्छ नि। कहाँ जानुपर्छ? जान पर्ने मच्छी भन्ने ठाउँमा जान पर्ने, प्युठान मच्छी। काउन्टरको बेलामा के भइरहेछ? काउन्टरको दाले 25 गते खाली छैन, एक्स्ट्रा गाडी थपेको छैन, एउटा गाडी प्याक भइसक्यो, सिट छैन भन्नुहुन्छ। नयाँ बस पार्क बाहेक चाबहिल, गौशाला, कोटेश्वर, सुन्धारा र कलङ्कीबाट समेत अग्रिम टिकट बुकिङ सुरुवात गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर राजधानीका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। संवैधानिक राज संस्था हिन्दू राज्य र अखण्ड नेपाल पुनर्स्थापनाको मागसहित काठमाडौँमा बृहत प्रदर्शन भएको छ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले सोमबार काठमाडौँको भिरकुटी मण्डपबाट बसन्तपुरसम्म विरोध र्याली गरेको हो। उनीहरूले संवैधानिक राज संस्था, धार्मिक सहिष्णुता सहितको सनातन हिन्दू राष्ट्र र अखण्ड नेपालको पुनर्स्थापना गर्नुपर्ने माग सहितका नारा लगाएका छन्। 2072 को संविधानले नेपालको अखण्डता, राष्ट्रियता, धार्मिक स्वतन्त्रतालाई हनन गरिरहेको र संविधान विदेशीको इशारामा ल्याइएको भन्दै उक्त संविधानलाई खारेज गरी संवैधानिक राज संस्था देशमा अपरिहार्य रहेको मोर्चाको भनाइ छ। संविधान खारेजीसँगै संवैधानिक राज संस्थाले मात्रै मुलुकलाई निकास दिने मोर्चाको ठहर छ। सुन चाँदीको भाव बढेको छ। सुन तोलामा 300 रुपियाँले वृद्धि भएको हो। यस दिन छापला सुन प्रति तोला 89,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजापी सुन 88,850 रुपियाँ तोकिएको महासंघको तथ्याङ्कमा उल्लेख गरिएको छ। सुनसँगै चाँदीको पनि मूल्य वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले उकालो लागेर प्रति तोला 1,160 रुपियाँमा किनबेच हुँदैछ। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक 2.65% घटेर बन्द भएको छ। यो पछिल्लो करिब 4.5 महिनाको न्यूनतम बिन्दु हो। यसअघि गत वैशाख 30 गते नेप्से 2684.01 बिन्दुमा बन्द भएको थियो। नेप्से परिसूचक 73.05 अङ्क घटेर 2685.41 बिन्दुमा बन्द भएको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 12.94 अङ्क घटेर 506.33 बिन्दुमा झरेको छ भने फ्लोट इन्डेक्स 5.24 अङ्क र सेन्सिटिभ इन्डेक्स 4.54 अङ्क घटेको छ। यस दिन नेप्से ओह्रालो लागेसँगै कारोबार रकम पनि घटेको छ। यस दिन 227 कम्पनीको 5,12,09,73,000 रुपियाँ बराबरको 1,04,78,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1,282 जनामा कोरोना संक्रमण पुष्टि।
42औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइयो। गठबन्धनमा आबद्ध दलसँग छलफल गर्ने दाबी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा alive to your style. Wellness Mall, a natural way to improve your health.